यस्तो अलि अप्ठ्यारो लाग्छ, अलिक सिकाइदिइसक्नु। अनि कहाँ जाने दादा गाडीमा? कहाँको गाडीमा? अनि कसलाई लैजाने दादा? जुन केरीलाई। म पनि जान्छु हस हजुरसँगै। ए हुन्छ, तिमी पनि जान्छौ मसँग काठमाडौँ? टिकटक पनि धेरै गर्नुहुन्छ? नै गर्दिन, अलिअलि गर्नुहुन्छ होला हजुर, आफ्नो मोबाइलमा मात्रै टिकटक बनाउन खासै आउँदैन, हेरिरहनु मात्रै हो म त। जुन केरीलाई लि अम्बा फलिरहेछ, जुन कमेडी हो के। यतिखेर फ्रेममा हामीले कमला घिमिरेलाई इन्ट्री गरेका छौँ। उहाँ अलिकति ड्रेस चेन्जमा व्यस्त हुनुहुन्थ्यो, सुटिङ चलिरहेको छ। यो सुटिङलाई एकैछिन हामी ब्रेक गरेर हाम्रो मिडियाहरूको लागि उहाँले समय दिनुभएको छ। कमला स्वागत छ। धन्यवाद। कस्तो लागिरहेको छ आज अभिनय गर्नु? एकदम खुसी लागेको छ। खुसी लागेको छ? सधैँ आफै गाउने, अब अहिले चाहिँ अरूको गीतमा नाच्न थाल्नु भएको छ? हजुर, अब पछि पछि आफ्नै गीतमा। कसरी जुरेली गीतमा तपाईँलाई नाच्ने अवसर? अब दाजुसँग उहाँ दमौलीमा भेट भएको, अनि उहाँ र म सँगै चिताउन आयौँ, अनि त्यसपछि यसो हेर्दै जाँदा साइनो पनि जोडिँदो रहेछ, अनि त्यसपछि अनि हामी दुईजनाको भेट भएपछि अनि त्यसरी यस्तो भएको हो। कमला शर्मा, यो 1212 गीत कस्तो गाउन मलाई आउँदैन? आउँदैन पक्का? हल्का हल्का आउँछु, तपाईँ पहिला उठाउनु अनि म पनि भन्छु। जुन केरीलाई लि अम्बा फलिरहेछ, जुन कमेडी हो के। 1212 पनि जान्छु, जुन केरीलाई लिएर काठमाडौँ सरर। ताली बजाउनु न। लान्छु तिमीलाई भाइ भाइ, उफ्रेर हुँदैन क्या। लान्छु तिमीलाई फाइबरको साडीमा, जाउले कान्छी बुटलको गाडीमा। गाउन सजिलो कि नाच्न सजिलो? नाच्न सजिलो हजुर। यस्तो दोरी गाएर हिँड्ने मान्छे, सबैलाई दोरीमा जित्ने मान्छे, नाच्न नि जित्नु हो कि आज सानोहरूको बहिनी? नै कहाँ जित्नु नि, नाच्न त प्र्याक्टिस मात्रै हो। गाह्रो भयो नाच्न? खासै गाह्रो भएन, ठिकै। यहाँको दोस्रो नाच हामीले हेरेका थियौँ, राम्रो नाच्नु भएको थियो त्यता पनि। अनि यो गीतमा तपाईँलाई सजिलो काम गर्न अप्ठ्यारो कस्तो लाग्यो? केही लागेन त्यस्तो। सजिलो? यस्तो अलि अप्ठ्यारो लाग्छ, अलिक सिकाइदिइसक्नु। हाम्रो डाइलग पनि कमेडी थियो, त्यही भएर मैले चाहिँ 1212 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भनी भन्नु तपाईँ अब अनि कहिले चाहिँ काठमाडौँ अनि कहाँ हामी हेलिकप्टर चढेर अनि जान सक्ने? अनि हामीसँग त होइन, हामी त गरिब मान्छे, हामी हेलिकप्टर चढ्ने हैसियत छैनौँ नि, त्यसैले हामी गाडीमा जानुपर्छ। अनि कहाँ जाने दादा गाडीमा? कहाँको गाडीमा? गाडीमा। अनि कसलाई लैजाने दादा? जुन केरीलाई। म पनि जान्छु हस हजुरसँगै। ए हुन्छ, तिमी पनि जान्छौ मसँग काठमाडौँ? यो खालको छ होइन, त्यो अझै के मिस भइरहेको छ यसमा चाहिँ, अलिकति त्यो अझै त्यहाँ चाहिँ अब दोहोऱ्याएर हटेकोमा होइन, त्यसमा चाहिँ राम्रो भएछ भन्ने मलाई चाहिँ एकदम विश्वास लागेको छ। र मैले त्यो चाहिँ फाइनल टेक गरेपछि त्यो केही पनि हेरेको छैन, अब अडिट पछि पछि रिलिज पछि नै हेर्नु पर्ला आफ्नै। यसमा चाहिँ अब नायक भन्नाले नायक होइन भन्नाले मोडलमा केटामा म छु, र मोडलिङमा चाहिँ करुण श्रेष्ठ म्याम हुनुहुन्छ, अनि कमला घिमिरे अनि दीक्षा। कमला घिमिरेलाई अब हामी मोडल भनेर चिन्ता बोलाउँदा हुन्छ? हुन्छ। गायिका नभन्ने? मेरो गीतबाट चाहिँ मोडल भयो क्या, गायिका पनि भन्ने? अब फेरि म एउटा गीत निकाल्छु पछि पछि, अनि दीक्षा र म मोडलिङ गर्छु, हजुरहरूले हेरिदिनु होला र साथ दिनु होला भन्न चाहन्छु। तपाईँको त अब त गायिका पनि थपियो, नायिका पनि थपियो, कमला घिमिरेको पछाडि मोडल, कमला घिमिरे मोडल सिङ्गर, मोडल एन्ड सिङ्गर। मलाई डान्स गर्न मनपर्छ। डान्स गर्न है? टिकटक पनि धेरै गर्नुहुन्छ?
नै गर्दिन ए अलिअलि गर्नुहुन्छ होला हजुर आफ्नो मोबाइलमा मात्रै गर्नुहुन्छ हजुर अनि त्यही नै मलाई टिकटक बनाउन खासै आउँदैन हेरिरहनु मात्रै हो म त त्यही त छोटो एउटा प्रश्न तपाईँलाई धेरै सुटिङमा हिँडेर कार्यक्रममा हिँडेर पढाइ बिग्रियो भनेर कुरा आउँछ तर तपाईँले भन्नुभएको छ मैले पढेको पनि छु भन्नुहुन्छ तर थोरै केही भनिदिनुहोस् न होइन अब अरू प्रोग्राममा चाहिँ पढाइको बेलामा पनि आउनु आउनु भन्छन् तर धेरै भयोले प्रोग्राममा गएको छैन दाजुले चाहिँ जहिले पनि शुक्रबार र शनिबार शुक्रबार पढेर अनि गाडी लिन आउनुहुन्छ र अनि शनिबार आज पनि बेलुकै 12 बजी पनि जाने भन्नुभएको छ दाजुले चाहिँ पढाइ बिग्रिनु दिनुभएको छैन पहिला त पढाइ पनि बिग्रिनु दिनु भएन पहिला त हल्का पढाइ ग्याप थियो अहिले त्यस्तो छैन अहिले पढाइ मेरो राम्रो छ पहिलाभन्दा अहिले शब्द पनि धेरै जानेकी छु र पढ्न पनि धेरै ट्यालेन्ट भएकी छु स्कुलमा सर म्याडमहरूले अलिक बढी एब्सेन्ट हुन्छन् कमला भनेर कुरो गर्नुभएको छ हजुर म एब्सेन्ट त भइरहन्छु प्रोग्राममा गइरहनु पर्छ तर म एब्सेन्ट भए पनि अलि अप्ठ्यारो अप्ठ्यारो युनिटहरू चाहिँ मैले साथीहरूलाई सोधेर साथीहरूको नोट सारेर मैले गर्ने गरेकी छु अन्तिममा सबै दर्शक श्रोताहरूलाई हामी अहिले चाहिँ 3 जना छौँ भर्खर नानी आइपुग्नु भयो र सबैले माया गरिदिनु होला हाम्रो टिमको एकदम जस हामीले राम्रै बन्छ भन्ने एक्सपेक्ट गरेका छौँ र नानीको पढाइको विषयमा सोधिहाल्नु भयो नानीको पढाइमा चाहिँ मैले अब ल्याउने पुर्याउने शनिबार गरेँ शनिबार नै फिर्ता गर्ने पहिलो प्राथमिक पढाइ हो त्यस कारणले नानीको चाहिँ एक्स्ट्रा क्लासहरू पनि राखिदिएको छ अहिले एकदम पढाइ चाहिँ बेटर भएको छ र उहाँको बाबाले नै मलाई चाहिँ अब प्रोग्राममा हिँड्दा म पनि एज अ आर्टिस्ट होइन उहाँ पनि अब चर्चित अब आर्टिस्ट हुनुभयो झन् नानी झन् त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै हामीले चाहिँ मिलाएको छौँ हुन्छ नानीले भनिसक्नु भयो अब बाँकी अब दीक्षाको पालो अन्तिममा लाइक अहिले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्न चाहन्छु हजुर अनि सबैले न्यानो माया गरिदिनु भन्न चाहन्छु यतिखेर धेरैभन्दा धेरै हेरेर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले देशमा अथवा विदेशमा दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमाले हेरेर बस्नुभएको सम्पूर्णले हामीलाई माया गरिदिनु होला र सपोर्ट गर्नुहोला यो भिडियो सबैले हेरिदिनु होला र जसरी मेरो चिया छानेको गीत ट्रेन्डिङ नम्बर 1 पुगेको थियो त्यसरी नै यो गीत पनि ट्रेन्डिङ नम्बर 1 पुगोस् र सबैजनाले साथ दिनुहोला भन्दै यो गीतलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छु कमला घिमिरेसँगै यो भिडियोमा उहाँहरू हुनुहुन्छ उहाँले गाएको गीतमा आज हामी यही विषयमा केन्द्रित रहेर केही कुराकानी गर्छौँ यहाँको स्वागत छ हजुर धन्यवाद सञ्जीवजी आज तपाईँको गीतमा कमलालाई खेलाउनु भएको छ हजुर कि अहिले कमला भाइरल छिन् उनलाई राखेर भ्यू जान्छ भनेर होइन होइन त्यो गीत चाहिँ कस्तो भन्दा बच्चाहरूले चाहिँ अलिकति मनपर्ने खालको यो क्याची वर्डिङ गीतको बोल 1-2-1-2 म पनि जान्छु भनेपछि यो बच्चाहरूले बढी युज गर्ने खालको अनि नानीलाई चाहिँ नानीसँग म धेरै प्रोग्राम पनि चाहिँ मैले नानीलाई लिएर हिँडेँ 6-7 प्रोग्राममा लिएर हिँडेको छु र उहाँको बाबा चाहिँ मेरो मित दाई पनि पर्नुहुन्छ र काभ्रेमा हाम्रो चाहिँ दिलबहादुर श्रेष्ठ दाई हुनुहुन्छ उहाँ मित दाई हुनुहुन्छ उहाँहरू चाहिँ मिचुमिचु भएर मैले उहाँलाई दाईलाई मित दाई भनेर अहिले पछिल्लोसम्म मैले लिएर हिँडेको छु र एक मिडियामा नानीले पनि भनिसक्नु भएको छ सञ्जीव दाईले मलाई एकदम केयर गरेर लिएर हुनुहुन्छ उहाँको गाडीमा चाहिँ एकदम सबै टाइमिङहरू मिलाउनु भएको छ हरेक कार्यक्रम गर्दाखेरि खालि बिदा मात्रै पारेर बाँकी चाहिँ पहिलो प्राथमिकता चाहिँ पढाइलाई दिने भनेर चाहिँ त्यो हिसाबले चाहिँ लिएर हिँड्नु भएको छ भनेर नानीले भनिसकेको छ अरू मिडियामा पनि होइन र आज चाहिँ यो 1-2-1-2 भन्ने गीतमा चाहिँ कमला नानी अनि दीक्षा नानी अलि यहीँ मसँग हुनुहुन्छ र कमला नानी उता ड्रेस चेन्ज गर्दै होला र यो गीतमा चाहिँ मैले एप्रोच गरेको भन्दा नि नानी आफैले मन पराएको गीत 50 चोटि चितवनको यो एक प्रोग्राममा नारायणी महोत्सवमा जाँदाखेरि चाहिँ मैले बाटोमा लाएँ मैले मेरो गीतमा के अरे गाडीमा पेन्ड्राइभ हालेर अनि पेन्ड्राइभमा हालेर त्यो गीत लाउँदाखेरि नानीले असाध्यै मन पऱ्यो त्यो गीत है अनि मन परेपछि दाइ म यो गीतमा म चाहिँ तपाईँले मलाई चाहिँ डायलग यताउता भन्नुभएको थियो यसको संवाद डायलग मात्रै होइन म यसमा आफै मोडलिङ गर्छु म मोडलिङ नाच्न चाहन्छु भनेर नानीले त्यो गीत पनि रेक घरमा मोबाइलमा रेकर्ड समेत गरेर अनि नानीले घरमा जाँदाखेरि चाहिँ बेला स्कुलबाट छुट्टी भएपछि पढ्ने होमवर्क गरेपछि फेरि बाँकी आधा घन्टा जति त्यो गीतमा चाहिँ रिहर्सल गर्दोरहेछ गीत पनि सबै कन्टा छ नानीलाई अहिले पछि तपाईँहरूले चाहिँ भेटेर पनि उहाँसँग सोध्न सक्नुहुन्छ होइन त्यो कुरा चाहिँ र त्यही नै हो अरू दीक्षा नानी हजुर कस्तो लागिरहेको आज कमला एउटा साथी उमेरले पनि मिल्दो दुईजना नाच्दाखेरि रमाइलो लागिरहेको छ हजुर कस्तो नाचमा तिमी बढी जान्ने लाग्यो कि उनी दुइटै दुइटै हजुर दुइटैको प्रतिस्पर्धा छ हजुर कमलालाई तिमीले कहिलेदेखि चिन्थ्यौ नानी उसको घर मेरो नजिकै हो अनि पहिल्यैदेखि चिन्थ्यो नजिकै हो उसले गाएको जोरीहरू सुनेको छौ सुनेको छु कुन कुन जोरी सुनेको धेरै नै सुनेको छु
हजुर यसै आज रमाइलो भयो शूटिङमा हजुर रमाइलो भयो आ यता सर पनि गीत कस्तो छ हाम्रो दर्शकलाई ए मेरो गीत चाहिँ अब 1212 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरेर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली खान्छी बुटलको गाडीमा र एउटा चाहिँ पश्चिमबाट चाहिँ एउटा कमला नानी र म चाहिँ एकदम चाहिँ अलिकति मध्यमवर्गीय अलिकति हामीसँग चाहिँ अलिकति इनफ केही चिज केही उस पनि नभएको अनि त्यो नभएको भन्दाखेरि सोझै भन्नुभयो त्यो अगाडि डायलगमा चाहिँ 1212 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भनेर नानीले एउटा प्लेटफर्ममा चौतारामा गीत गाइराख्दाखेरि म ठ्याक्कै आएको एउटा सिन छ त्यसपछि हामी हेलिकप्टर चढ्ने हैसियतको छैनौँ हामी गरिब भयौँ त्यस कारणले हामी हेलिकप्टर होइन हामी चाहिँ गाडीमा जानुपर्छ भन्दाखेरि नानीले कुन गाडीमा कहाँको गाडीमा भन्दाखेरि मैले पुटुलको गाडीमा सकभर पाएन भने तानसिनको गाडीमा जाउँला भन्ने एउटा कन्सेप्ट अगाडिको छ डायलगमा त्यो भएको कारणले गर्दाखेरि अब त्यसपछि अनि गीत चाहिँ अब 1212 म पनि जान्छु भने फेरि त्यस्तै 1212 छ डायलग जस्तै अलिकति फरकमा चाहिँ 1212 म पनि जान्छु भने त्यो बुटो लाइनमा सुन्दा कस्तो होला ए हुन्छ म एक लाइन 1212 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सहर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटलको गाडीमा जाउली कान्छी बुटलको गाडीमा यो चाहिँ अगाडि डान्सिङ गीत छ यो एकदम डान्सिङ हो यो चाहिँ लोक पप डान्सिङ गीत हो र कमला नानीले चाहिँ पहिलो पटक भिडियो खेल्दैछ विधा अनुसार किनकि यो चाहिँ पप विधा हो पप विधाको डान्सिङ प्याटर्नमा सबैभन्दा पहिलो उहाँको दोरी प्याटर्न गर्नुहुन्छ उहाँले दोरीमा चाहिँ उहाँको पहिलो दोस्रो के भयो होला त्यो होइन त्यो आफ्नो ठाउँमा छ तर पप विधाबाट चाहिँ पहिलो म्युजिक भिडियो डान्सिङ भिडियो नै कमलाले पपबाट पनि पहिलोचोटि गर्नुभएको छ पहिलाको यो अहिले यस्तो हो कि सर यो अहिलेको चाहिँ यो मामा टू हो पहिला मामा वान भन्ने मुगलिनको बाटोमा धुलो उडाउँदै भनी ए मेरो मामा फुल भुटी जामा नकली मोरीलाई लुकी लुकी हेर्ने बानी परेको बादल सरेको पानी परेको यो गीत चाहिँ मैले 1.5 वर्ष अगाडि मैले बजारमा ल्याएको थिएँ र त्यसकै चाहिँ मामा टू हो त्यस कारणले यस मामा टूमा चाहिँ नानी अब दीक्षा उहाँ भाइरल भइदियोमा पनि नाच्ने नानी हो एकदम भाइरल नै भएको त्यो गीत पनि होइन अनि त्यसपछि अनि मैले नानीलाई धादिङबाट दुइटै स्टारहरूलाई चाहिँ दुइटै भाइरल नानीहरूलाई चाहिँ एकै ठाउँमा राखौँ कमलालाई मात्रै किन राख्ने नानीलाई मात्रै किन राख्ने जोडौँ त हालौँ राखौँ त राखौँ एकैचोटि दुवै स्टारहरूलाई राखौँ भनेर मैले त्यो मनस्थिति बनाएर मैले राखेँ र गीत पनि अब 1212 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भन्ने कन्सेप्ट मेरो डायलगको अगाडि सम्वादमा छ भने यता चाहिँ 1212 मैले अलिकति फरक उसबाट चाहिँ लयर शब्दबाट चाहिँ मैले बनाएर त्यसलाई चाहिँ बजारमा ल्याएँ गीतको भिडियो हामी छिट्टै दर्शकको माझ ल्याउँछौँ हामी एकदम केही दिनपछि नै जनताहरूले जनता भन्नाले दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउनुहुन्छ कुन युट्युबबाट आउँछ पनि जानकारी यो मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ सञ्जीव सिंह राणा भन्ने सर्च गर्नुहोला र त्यो चाहिँ मेरो सञ्जीव सिंह राणा भन्ने मेरो आफ्नै अफिसियल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला र जति पनि तपाईँहरू यहाँ मिडियाहरू हुनुहुन्छ मिडियाहरूलाई पनि चाहिँ सब्सक्राइब गरिदिनु होला सबैलाई माया गरिदिनु होला आखिरी तपाईँ हामी चल्ने भनेको जनताबाट नै चल्ने हो यदि हामी हाम्रो गीत जनताहरूले सुनिदिनु भने हाम्रो कुनै पनि अस्तित्व छैन त्यस कारणले सबैभन्दा पहिलो चाहिँ जज र पहिलो श्रोता जज भनेको नै हाम चाहिँ जनता हो त्यस कारणले सम्पूर्ण जनताहरूलाई मेरो नमस्कार छ यो 1212 गीतलाई मन पराइदिनु होला भन्न चाहन्छु एकजना नै अनि भाइरल भइदियो पनि खेल्नु भएको थियो यो गीतमा खेल्दा दुईटा गीतमा खेल्दा कुनमा सजिलो रमाइलो लाग्यो दुईटैमा हजुर बढी रमाइलो दुईटै हो हजुर कुन गीत मन पर्यो दुई मध्ये कुन भने दुईटै मन पर्यो दुईटै मन पर्यो गीत गाउनु नि एउटा तपाईलाई कुन गीत गाइदिउँ त गाइदिउँ नि एउटा भाइरल भइदियो गाइदिउँ त त्यो त आउँदैन 1212 1212 आउँदैन हजुर भनिदिनु भन्ने नि हजुर पनि मलाई आउँदैन कि 1212 हुन्छ गीतको हामी पुनः सफलता कामना गर्छौँ छिटै दर्शकमाझ आउनेछ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्तिममा के अरे हेरि सम्पूर्ण हेरिराख्नु भएको सम्पूर्ण श्रोता दर्शक जीवहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बाबाले कुट्नुहुन्छ म गर्छु त
गर्छु ल देखिन सबैजना देखिम न हामी एदा ल बा ल पाँचवटा आउला देखौँ त पाँचवटा अनि छोडा ल फोटो खिचेकै ठिक छ फेरि ठिक छ नि ल देखिन सबैजना देख्यौँ न हामी एकछिन ल पाँचवटा आउँला देखौँ त अनि छोडा ल फोटो खिचेकै ठिक छ फेरि ठिक छ नि बाबा आप खाने।